यस फुटबल कार्यक्रमलाई सफलतापूर्वक ढङ्गले संगठित गर्नको निम्ति आउनुभएका दिदीबहिनी आमा बाबा र प्रिय खेलाडी मित्रहरूलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट स्वीकार गर्नुहोस् क्रान्तिकारी अभिवादन एवं नमस्कार। मलाई अलि अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेछ, यहाँ बच्चाका साथीहरू आइसक्नु भएछ, नआइदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। किनभने मैले समापन कार्यक्रममा आउने त्यो प्रतिबद्धता व्यक्त गरेको थिएँ, त्यसका केही आन्तरिक पक्ष केही बाह्य पक्ष रहेर भन्छन् त म त्यो कार्यक्रममा सहभागी त हुन पाइनँ। म यही सभा मार्फत भच्चकी जनता र त्यस वरिपरिका जनता र त्यहाँका नेता कार्यकर्तासँग म गम्भीर ढङ्गले आत्मालोचित हुनेछु। अर्को कार्यक्रममा कुनै पनि मूल्य चुक्त गरेर पनि म सहभागी हुने प्रतिबद्धता नि व्यक्त गर्ने गर्दछु। हो, यी डाँडाहरू मेरो लागि कोही नौलो अपरिचित डाँडाहरू होइन, यी डाँडाहरूमा यी जङ्गलहरूमा थुप्रै बास बस्छौँ हामी र थुप्रै हाम्रा सहायताहरूले रगत बगाए त्यही रगत बगाएको जगमा अहिले हामीले रात निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय गणतन्त्र सङ्गठित गरेका छौँ र अहिले हामी तिन तहको सरकारको अभ्यासको क्रममा छौँ। हो, यो अभ्यासको क्रममा केही पनि चाहिँ सीमाहरू देख्नु स्वाभाविकै हो र फेरि हाम्रो सङ्क्रमण काल टुङ्गिएको छैन, शान्ति प्रक्रियाका कामहरू बाँकी छन्, कानुन र ऐनहरू निर्माण गर्नु कामहरू बाँकी छन्, जनतालाई कानुन र ऐन बनाएर जनताले प्रत्यक्ष अनुभूति गर्ने कामहरू बाँकी, थुप्रै कामहरू हाम्रा बाँकी छन्। यी बाँकी रहेका कामहरूको बिचमा फेरि हिजो पराजित शक्तिहरू विभिन्न नाम र रूपमा अहिले चलखेल गरिरहेका छन्। हामी के भन्छौँ भने हिजो हामी नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्यको निम्ति हामीले हतियार उठायौँ, हामीले बन्दुक उठायौँ, अब यसरी नै प्रतिक्रान्तिकारी तागतहरू प्रतिक्रान्तिकारी शक्तिहरू यसरी छुटपुट रूपमा जनतालाई भ्रम दिने र यस्तै गतिविधि गर्छन् भने हामी फेरि अर्को आन्दोलन गरेर हामी त्यही आन्दोलनको जगमा पार्टी निर्माण गर्ने र नेपाली क्रान्तिलाई पूर्णता दिने प्रक्रियामा पनि अगाडि बढ्नको निमित्त हामी तयार छौँ। त्यसैले हिजो यहाँका जनताले जनताको काख र साथ पाएर हामी अहिले हाम्रो पार्टी अहिले इतिहासको यो बिन्दुमा छ र हामीले के अपेक्षा गर्दछौँ भने जनतालाई जो प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो जनताले प्रत्यक्ष अनुभूति गर्न नपाउँदा जनता थोरै अन्यलमा छ, थोरै दुविधामा छ, थोरै भन्दै छ भने धमिलो चित्र देखिएको छ। म जनतालाई के आग्रह गराउन चाहन्छु भने हामी छिटै यो अन्यल र यो धमिलो चित्र र यो अविश्वासलाई हटाएर हामी पनि चाहिँ तपाईँहरूलाई पनि चाहिँ प्रत्यक्ष अनुभूति हुने गरेर हामी अब नयाँ ढङ्गबाट नयाँ फर्ममा हामी अब के छ भने यो राज्यलाई यो पार्टीलाई हामी नेतृत्व गर्छौँ, त्यसमा तपाईँको सहयोग र साथको अपेक्षा हामीले गरेका छौँ। त्यसको साथसाथै यहाँ म अहिले फुटबलको कार्यक्रमको उद्घाटन गर्ने क्रममा आउने क्रममा पनि खेल तो स्वास्थ्यको लागि, खेल आफ्नो लागि, खेल तो
राष्ट्रको लागि हो, तर हाम्रा केही सीमाहरू छन्। मैले अहिले भने यो टाढामा खेल खेलेर यो टाढामा फुटबल खेल्ने कोही कोही पस्तुगत ग्राउन्ड छ यहाँ भन्दा छ भन्नु साथीहरूले, तर खेलाडी साथीहरूको जो स्पिरिट जो जुनुन मैले देखेँ यस्तो ग्राउन्डमा पनि हुनु चाहिँ के हो नि यहाँ फुटबल खेलेर।